हेलो नमस्कार 안녕하세요 स्वागत छ सम्पूर्णलाई आजको यस भिडियोमा मार्फतबाट म तपाईहरुलाई अनलाइन माध्यमबाट एक्जाम कसरी गर्ने भनेर सिकाउन गइराखेको छु सबैले हेरेर अन्तमा प्रतिक्रिया दिनु होला लेट्स स्टार्ट सर्वप्रथम तपाईले कुनै माध्यमबाट लिंक पाउनु हुनेछ जहाँ जुम व्हाट्सएप मेसेन्जर etc बाट हुन सक्ने छ क्लिक भए पश्चात यहाँ हेर्न सक्नुहुनेछ तपाईले यी फिल्डहरुमा तपाईहरुले आफ्नो डिटेलहरु भर्नु होला जस्तै यहाँ भएको इमेलमा आफ्नो इमेल राख्नु होला जस्तै म आफ्नो इमेल राख्न गइरहेको छु त्यसपछि यहाँ एड्रेसमा तपाईको आफ्नो एड्रेस त्यसपछि नेक्स्ट यहाँ समय 1:45 मा सुरु गरे मैले जुन अहिले एएम र पीएम मध्ये पीएम हो अनि त्यसपछि तपाई आफ्नो नाम अनि तपाईको आफ्नो कन्ट्याक्ट नम्बर अनि त्यसपछि तपाईले यहाँ नेक्स्ट गर्न सक्नुहुनेछ यसरी नेक्स्ट गरिसकेपछि तपाई क्वेशनको इन्टरफेसमा पुग्नु हुनेछ र यो इन्टरफेसमा तपाईले हेर्न सक्नुहुनेछ यहाँ क्वेशनहरु देखाएको छन् र क्वेशनहरु यसरी तपाईले मजाले क्वेशनले पढेर तपाईले चाहेको आन्सर विकल्प यी विकल्पहरु मध्ये तपाईले चाहेको आन्सर कुन हो यसरी क्लिक गर्न सक्नुहुनेछ यसरी क्लिक गरिसकेपछि अटोमेटिक यहाँ के सेभ हुँदै जान्छ तपाईको ड्राफ्टमा र यदि तपाईलाई लाग्छ कि यो क्वेशन यदि रङ भएको हो भने यसलाई फेरि परिमार्जन गर्न सक्नुहुनेछ यसरी क्लिक अनि यो क्लिकलाई यसरी सार्न सक्नुहुनेछ यसरी सार्न मिल्छ यसलाई अनि त्यसपछि नेक्स्ट यी सबै क्वेशनहरु रिक्वायर्ड भएको कारणले गर्दाखेरि स्किप गर्न नसक्ने भएकोले सम्पूर्ण क्वेशनलाई पढ्दै यसरी क्लिक गर्दै जानु होला जस्तै म यहाँ क्लिक गर्दै अगाडि बढिरहेको छु सिकाउने भएकोले म फटाफट गरेर तपाईलाई देखाइरहेको छु अहिले अनि यसरी क्लिक गर्दै अगाडि बढ्नु होला र यहाँ फेरि नेक्स्ट यो नेक्स्ट को प्रक्रिया तबसम्म हुनेछ जबसम्म तपाईको फाइनलमा यहाँ फाइनलमा तपाईको सबमिट भनेर देखाउँदैन तबसम्म तपाईले नेक्स्ट गर्दै क्वेशनलाई अगाडि फरवर्ड गर्दै जानु होला यसरी छोडेको क्वेशनलाई पुनः गर्नुपर्ने भएकोले पुनः क्लिक गर्दै अगाडि बढ्नु होला यसरी नै तपाई सबै सम्पूर्ण क्वेशन गरिसकेपछि लास्टमा फाइनल सबमिट बटनमा क्लिक गर्न सक्नुहुनेछ यसरी सबमिट गरिसकेपछि तपाईले आफ्नो शिक्षकबाट स्कोर र रिजल्ट पाउनु हुनेछ यसै तपाईको आन्सर सबमिट हुनेछ र तपाईको टिचरले रिचेक गरेर तपाईलाई इमेलको मार्फतबाट तपाईले दिएको आन्सर्स क्वेशनलाई पठाइनेछ भिडियो अन्तसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद छ र आशा छ तपाईले अनलाइन एक्जाम कसरी गर्ने भनेर सिक्नु भयो होला आफ्ना प्रतिक्रियाहरु लेखेर कमेन्ट बक्समा छोड्नु होला साथै यो च्यानललाई धेरै भन्दा धेरै माया गरेर
लाइक, शेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।